दूरदर्शन सहकारी संस्थाका पीडितहरूले जीबी राईलाई पक्राउ गर्न तथा आफूहरूको बचत रकम फिर्ताको वातावरण बनाइदिन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई अनुरोध गरेका छन्। पीडितका तर्फबाट सूर्यदर्शन सहकारी संघर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले राज्य व्यवस्था समितिका सभापति रामरी खतिवडालाई बिहिबार ज्ञापन पत्र बुझाउँदै बचत फिर्ताको वातावरण बनाइदिन अनुरोध गरेका हुन्। पीडितहरूले सहकारी पदाधिकारी विरुद्ध उजुरी दिए पनि सहकारीका अध्यक्ष जीबी राई सहित 14 जना अझै फरार रहेको र सरकारले उनीहरूलाई पक्राउ गर्न चासो नदिएको पनि बताएका छन्। सहकारी संचालकलाई तुरन्त पक्राउ गरी कारवाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। तर अहिलेको यो सरकारले जीबी राई भन्ने नाम र सूर्यदर्शन भन्ने सहकारी प्रधानमन्त्री गृहमन्त्रीदेखि परराष्ट्र मन्त्रीका साथै सिङ्गो राष्ट्रको प्रहरी प्रशासनको टाउको दुखाई भनिरहँदा पनि बाँकी अभियुक्तहरू किन पक्राउ पर्दैनन्? समिति सभापतिलाई पीडितहरूले बुझाएको ज्ञापन पत्रमा भनिएको छ, उनीहरूले सूर्यदर्शन सहकारीमा समस्या आएता 3-4 पटक सरकार परिवर्तन भए पनि बचतकर्ताको पीडा 20-19 नभएको बताएका छन्। उनीहरूले सुशासनको कुरा गर्नेहरूलाई प्रश्न समेत गरेका छन्। कसले किन लुकाइराखेका छन्? जीबी राईलाई हामीलाई जवाब चाहिएको छ। जीबी राईलाई पक्राउ गरी ल्याउँदा कसलाई नाफा नोक्सान हुन्छ, त्यसको हिसाब किताब यो राज्य सरकारले गरिदिनु पर्यो, उनीहरूले भनेका छन्। हामी कति समय पीडामा बस्ने हो? हाम्रो यो सहकारीको समस्या कहिले समाधान हुन्छ? यसको मिति पनि यो राज्यले सरकारले दिनु पर्यो। पीडितको निवेदन बुझ्दै सभापति खतिवडाले सहकारीका बचतकर्ताको समस्या छिटो समाधान गर्न सरकारलाई आग्रह गर्ने बताए। उनले समितिको अर्को बैठकमा यसबारे छलफल गर्ने प्रतिबद्धता व्यक्त गरे। वर्तमान गृहमन्त्री रवि लामिछानेले पनि पीडितहरूको समस्या समाधान गर्छु भनेर बोलेकोले राज्यको समन्त्रबाट समाधान गरिदिए राम्रो हुने उनले बताए। सभापति खतिवडाले सो निवेदन कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पनि दिन पीडितहरूलाई आग्रह गरेका छन्। यसैबीच गृह मन्त्रालयले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई 21 बुधे निर्देशन जारी गरेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बुधबार शान्ति सुरक्षा सेवा प्रवाह सुशासन नियमन समन्वय र सहजीकरण गर्नुपर्ने विषयमा सक्रिय भूमिका निर्वाह गर्न निर्देशन जारी गरेका हुन्। सबै प्रमुख जिल्ला अधिकारीलाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रण गर्न निर्देशन दिएको छ। जिल्लामा हुने गैर कानुनी गतिविधिलाई पूर्णतया निस्तेज गर्न 3 महिनाको अकल्पनीय कार्ययोजना बनाएर कार्यान्वयन गर्ने र त्यसअनुसार माताहात इकाइहरूलाई निर्देशन दिने भनिएको छ। जिल्लाभित्र बढी अपराध हुने क्षेत्रहरूको पहिचान गर्ने, त्यसको क्षेत्रमा सुरक्षा निगरानी तथा आकस्मिक चेक जाँच गस्ती पेट्रोलिङ बढाउन पनि निर्देशन दिएको छ। सामाजिक सञ्जालको मर्यादित प्रयोग र साइबर अपराध नियन्त्रण गर्न पनि निर्देशन दिएको छ। सामाजिक सञ्जाल मार्फत अनर्गल आधारहीन भ्रामक सन्देश प्रचार प्रसार गर्ने, जातीय सांस्कृतिक सद्भाव भड्काउने, राष्ट्रिय एकता व्यक्तिको गोपनीयताको हक अतिक्रमण लगायत गर्ने कार्य नियन्त्रण गरी दोषीलाई कारवाही गर्न जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय 1-1 जना अधिकृत स्तरको कर्मचारी खटाएर डेक सञ्चालन गर्न पनि निर्देशन जारी भएको छ। आर्थिक अपराध नियन्त्रण, सडक सुरक्षा र सवारी दुर्घटना न्यूनीकरण, प्रभावकारी सेवा प्रवाहका लागि कार्यालयको प्रभावकारी व्यवस्थापन र सूचना प्रविधिको प्रयोग, गुनासो व्यवस्थापन र सूचनाको हक कार्यान्वयन गर्न निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ।